त्यो प्रिभिलेज सेट गरिसकेपछि अब सधैँ तिमीलाई मात्रै यो अप्सन मिल्छ है। हजुर सर हजुर। ल अब न्युमेरिकलमा केही समस्या छ भने सोध, तिमीहरूको त्यो प्रब्लम त मैले सल्भ गरिदिएँ। छैन भने म यो नेक्स्ट न्युमेरिकलमा जान्छु है। न्युमेरिकल नम्बर 2 हेऱ्यो अगाडिपट्टिको पार्ट के होला भन्ने तिमीहरूलाई लाग्ला होइन। यो अघिल्लो न्युमेरिकलको के अरे त्यो स्निपिङ टुलबाट काट्दाखेरि यो पनि पार्ट सँगै आएको है, अरू केही पनि होइन। यसमा हामीले त्यही देख्छौँ। मैले अलिकति इन्लार्ज गर्छु। ल अब क्वेसन नम्बर 2 है, न्युमेरिकल नम्बर 2 यो बुकमा त 23.11 भन्ने छ। यो क्वेसनले के भन्छ भन्दाखेरि एन एसी भोल्टेज अफ V इज इक्वल टु 220√2 sin 100πt है। यो हाम्रो भोल्टेज भनेको Vmax हो कि यो 200√2 Vmax sin 2πft हैन। V इज इक्वल टु Vmax sin 2πft भनेर हामीले यसरी देख्यौँ। यो हालको एसी भोल्टेज छ। कहाँ एप्लाई गरिरहेको छ हामीले सिलिकन कन्ट्रोल रेक्टिफायरमा एप्लाई गरिरहेको छौँ। एप्लाई गरिसकेपछि इफ द सिलिकन कन्ट्रोल रेक्टिफायर हैज अ फरवर्ड ब्रेकडाउन भोल्टेज अफ 200 भोल्ट VFBO यो थाहा पाउनु पर्यो। यो जुन 200 भोल्ट छ नि 200 भोल्ट भनेको VFBO हो, फरवर्ड ब्रेकओभर भोल्टेज। अब हामीलाई चाहिँ के गर्नु पर्यो पिरियड अफ कन्डक्सन क्याल्कुलेसन गर्नु पर्यो। अघि हामीले न्युमेरिकलमा के गरेको थियौँ पिरियड अफ कन्डक्सन हामीले त्यहाँ त एङ्गल अफ कन्डक्सन भनेर क्याल्कुलेसन गर्यौँ। अब हाम्रो टोटल कन्डक्सन पिरियड कति हो त टोटल टाइम पिरियड हामीले टी क्याल्कुलेसन गर्नु पर्यो हैन। टोटल टाइम पिरियड क्यापिटल टी। अनि त्यसपछि गएर अर्को एउटा हामीले चाहिँ कति टाइममा यो टर्न अन भयो त त्यो स्मल टी पनि अथवा यो अफ भएको पिरियड स्मल टी ले रिप्रेजेन्ट गरेर टोटल पिरियड टी भनेर लेख्यौँ भने त्यो हाम्रो अब हामीले निकाल्न खोजेको अथवा क्वेसनले सोधेको कुरा चाहिँ हामीले अब्टेन गर्न सक्छौँ। द्याट विल बी टी क्यापिटल टी माइनस स्मल टी। अब हामीलाई के थाहा छ Vmax इज इक्वल टु 200√2 किनभने V इज इक्वल टु Vmax sin 2πft है। 2πf भनेको चाहिँ हाम्रो कति हो 100 छ। अब अहिले हामीलाई त्यो चाहिँ यता पछाडिपट्टि हेर्छ। अब 200 अघि भने जस्तो VFBO इज इक्वल टु Vmax sin 2πft भयो साइन ओभरअल अल सरी हाम्रो यो 200 भनेको VFBO इज इक्वल टु 200√2 sin 200√2 sin 100πt भयो। यहाँबाट हामीले स्मल टी क्याल्कुलेसन गर्छौँ। टी क्याल्कुलेसन भनेको इज इक्वल टु अब यो केसमा 200 हाम्रो यहाँ चाहिँ काट्यो अनि त्यसपछि √2 मात्रै बाँकी रह्यो। अब यसलाई फर्दर हामीले 100 ले डिभाइड गर्दाखेरि 1/100 पाइ साइन इन्भर्स 200/200√2। अब यहाँ 200 पहिले काट्दिकन 1/√2 मात्रै बाँकी राखेको भए पनि हुन्थ्यो। यसले चाहिँ के गर्यो 200 राखेर अब यो जसरी नि यहाँ चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ। 1/100 पाइ साइन इन्भर्स 200/200√2 गर्दाखेरि 1/100 पाइ इन्टु साइन इन्भर्स यो जुन रेसियो छ कति आयो सो भ्यालु 0.707। दिस इज इक्वल टु 1/100 पाइ इन्टु पाइ/4 त्यो भनेको 2.5 मिली सेकेन्ड हुने भयो। अब हामीले स्मल टी त क्याल्कुलेट गर्यौँ तर टोटल ड्युरेसन क्यापिटल टी भनेको कति हो भने 1/2f हो है। अब के अरे हामीले यो एउटा त्यो जुन फ्रिक्वेन्सी छ हामीले त्योबाट क्याल्कुलेसन गर्छौँ। एउटा टर्न अन भनेको एउटा साइकल त्यसपछि नेक्स्ट साइकल टोटल क्याल्कुलेसन गर्यो भनेको 1/2 इन्टु 50 गर्दाखेरि 100 मिली सेकेन्ड आयो। त्यसो भएर यो भनेको हाम्रो टोटल टाइम पिरियड चाहिँ त्यो 180 डिग्री नै जनाउनका लागि हामीले चाहिँ 1/2f गरिरहेको छौँ होइन। अनि त्यसपछि गएर हाम्रो सरी मैले अलिकति मिस्टेक गरेँ। हाम्रो 1/f भनेको क्यापिटल टी हो तर हामीलाई जम्मा एउटा मात्रै साइकल चाहिने है। अहिलेको अलिकति करेक्सन गरेँ मैले। हामीलाई एउटा साइकलमा मात्रै कन्डक्सन हुन्छ त्यसपछि त 0 हुन्छ। हामीले यो डायग्राममै देख्न सक्छौँ। यो एउटा साइकलमा मात्रै हाम्रो इनपुट के हुन्छ एपियर हुन्छ है। भनेको जुन बेला हाम्रो एनोड इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु क्याथोड त्यो बेलामा सर्टेन टाइम छ। यदि हुँदा नि सर्टेन टाइम त लाग्यो। यहाँ फायरिङ एङ्गल अल्फा भन्ने भन्छ हामीले यो अल्फा पछि बल्ल के हुन्छ इट स्टार्ट्स टु फलो द इनपुट हैन। आउटपुट स्टार्ट्स टु फलो द इनपुट अनि त्यसपछि बिस्तारै यही ट्रेन्ड अनुसार इनपुट फलो गर्दै गर्दै ब्याक टु 0 हुन्छ। अनि त्यसपछि अर्को हाफ साइकलमा नेगेटिभ हाफ साइकलमा त 0 हुन्छ। त्यही भएर हामीलाई सिम्पली के गर्नु पर्यो भने 1/f गरे त टाइम पिरियड क्यापिटल टी भनेको 1/f हुन्थ्यो तर हामीले एउटा मात्रै हाफ साइकलका लागि
1/2f भयो भनेको 1/2 * 50 गर्यो यहाँबाट निकाल्यो है फ्रिक्वेन्सी भेरिएन्सले 2 पाई f हैन के अरे 2 यहाँ पाई हाम्रो यहाँ छँदैछ ओभरअल है sin 2 पाई ft इज इक्वल टु 100 पाई t भनेर त्यहाँबाट हामीले f क्याल्कुलेसन गर्न सक्छौँ यो sin 2 पाई ft इज इक्वल टु sin 100 पाई t ती दुईटाबाट हामीले क्याल्कुलेट गर्दाखेरि यसको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि f भनेको 50 हुँदो रहेछ 2f पाई t भनेर त्यसरी कम्पेरिजन गर्यौं त्यो भएर फ्रिक्वेन्सी 50 भयो 2 * 50 गर्दाखेरि के अरे 100 भयो 1/100 भनेको 10 मिली सेकेन्ड हामीले अब्टेन गर्यो त्यसबाद हाम्रो टाइम पिरियड 10 मिली सेकेन्ड हो भने कन्डक्सन यो टर्न अन हुनलाई 2.5 मिली सेकेन्ड लाग्यो र टर्न अन भइसकेपछि कति टाइमसम्म कन्डक्सन हुन्छ त नि भन्दाखेरि 10 मिली सेकेन्ड माइनस 2.5 मिली सेकेन्ड गरेर 7.5 मिली सेकेन्डसम्म कन्डक्सन गर्दो रहेछ यसरी कन्डक्सन पिरियड हामीले अब्टेन गर्न सक्यौं एउटा मात्र पिरियडका लागि हामीले हेर्यौं हैन अघिको केसमा पनि हाम्रो पाई माइनस गर्यो नि हैन त्यो केसमा के हुने भयो भन्दाखेरि एउटा पिरियडका लागि मात्र पाई माइनस अल्फा भनेको 2 पाई भनेको 360 डिग्री हुन्थ्यो एउटा कम्प्लिट साइकल हुन्थ्यो तर हाम्रो एउटा मात्रै हाफ साइकलका लागि के गरिरहेको छौं कन्डक्सन क्याल्कुलेसन गरिरहेको छौं यसमा के क्वेशन छ ल छैन भने हामी सिलिकन कन्ट्रोल रेक्टिफायर को नेक्स्ट एप्लिकेसन वेयर इट विल बी युज्ड एज अ फुल वेभ रेक्टिफायर हैन फुल वेभ रेक्टिफायर को रूपमा हामीले युज गर्छौं त्यो युज गर्नका लागि यसको सेटअप अथवा सर्किट को अरेन्जमेन्ट इज शोन इन द डायग्राम सर्किट डायग्राम ए यो सर्किट डायग्राममा हामीले के देख्छौं भन्दाखेरि यतापट्टि इनपुट भोल्टेज दिइराको छ अथवा सप्लाई इनपुट सप्लाई दिइराको छ त्यसपछि गएर यसको यहाँ चाहिँ ट्रान्सफर्मरमा जोडिएको छ स्टेप डाउन ट्रान्सफर्मर हो यतिकै डायग्राममा देख्न सक्छौं कसरी देख्न सक्छौं भन्दा नम्बर अफ टर्न्स इन द प्राइमरी वाइन्डिङ्स है प्राइमरी साइड र नम्बर अफ टर्न्स इन द सेकेन्डरी भनेको प्राइमरीमा बढी छ सेकेन्डरीमा कम छ त्यही भएर यसले स्टेप डाउन गर्छ अब हाम्रो यो साइडमा सेकेन्डरी साइडमा हामीले चाहिँ कति अब्टेन गर्यौं इनपुट भोल्टेज अब्टेन गर्यौं अब्टेन गरिसकेपछि दुईटा सिलिकन कन्ट्रोल रेक्टिफायरहरु जोडिएको छ अनि त्यसपछि सेन्टर ट्याप जुन यहाँ छ सेन्टर ट्याप थ्रु हामीले आउटपुट अब्टेन गर्छौं हैन त्यो सेन्टर ट्यापिङमा लोड रेजिस्टेन्स जोडेको छौं र लोड रेजिस्टेन्समा पनि के भइरहेको छ भन्दाखेरि सेन्टर ट्यापिङमा एउटा गेटलाई चाहिँ यसलाई अन गर्नका लागि गेटको सर्किट अथवा गेट सप्लाईको यो अरेन्जमेन्ट हामीले देख्न सक्छौं नेगेटिभ आर कता जोडिरहेको छ यो सेन्टर ट्यापतिर जोडिएको छ है यो चाहिँ क्याथोड तिर त्यसैगरी यसको सेन्टर ट्यापमा पनि हामीले चाहिँ के अप्लाई यो चाहिँ यता जोडिएको छ त्यसपछि हामीले यो साइडमा यो गरिरहेको छ आउटपुट भोल्टेज यसमा अब्टेन गर्छौं त्यसैगरी नेक्स्टमा के भइरहेको छ भने यसको केसमा पनि त्यसरी नै हामीले नेगेटिभ सप्लाई जोडेको छौं यो अनि यताबाट पोजिटिभ गेटतिर जोडिरहेको छ यसले के गर्दो रहेछ यो जुन हाम्रो भेरिएबल रेजिस्टर छ यो रेजिस्टरले गेट करेन्टलाई सेट गर्दो रहेछ गेट करेन्ट भनेको बढाउने घटाउने हामीले जति रेजिस्टेन्स बढाउँछौं त्यति नै कम करेन्ट हुन्छ जति कम रेजिस्टेन्स हुन्छ करेन्ट बढ्छ हैन त्यो हिसाबमा हामीले चाहिँ यो रियोस्ट्याट युज गरिरहेको छ अथवा भेरिएबल रेजिस्टर युज गरिएको छ त्यसपछि यतापट्टि हामीले के गरिरहेको छ भने सेन्टर ट्याप दुईटैको क्याथोड आएर कहाँ जोडिएको छ भन्दा यसको सेन्टर ट्यापमा जोडिएको छ जुन बेला अब पोजिटिभ हाफ साइकल स्टार्ट हुन्छ पोजिटिभ हाफ साइकल हुने बेलामा सिलिकन 1 के अरे सिलिकन कन्ट्रोल रेक्टिफायर 1 इट स्टार्ट्स कन्डक्टिङ हैन यो पोजिटिभ हाफ साइकलमा यसले कन्डक्ट गर्छ त्यसपछि नेगेटिभ हाफ साइकलमा के गर्छ भने SCR2 ले कन्डक्ट गर्छ अब यसरी कन्डक्सन हुन्छ र हरेक केसमा के हुँदो रहेछ भन्दा आउटपुट चाहिँ हामीले यसरी नै प्लस यो माइनस अनि यो डाइरेक्सनमा यसरी हामीले के देख्छौं भन्दाखेरि यो प्लस यो माइनस हुन्छ र इट स्टार्ट्स के अरे हामीले आउटपुट भोल्टेज चाहिँ यहाँबाट देख्छौं पोजिटिभ हाफमा पनि यहाँ हामीले एउटा त्यो वेभ अब्टेन गर्छौं नेगेटिभ हाफमा नि सिलिकन कन्ट्रोल रेक्टिफायर SCR2 ले कन्डक्ट गर्ने भएको हुनाले अर्को हाफ के अरे अर्को जुन नेगेटिभ हाफ साइकल छ त्यो पनि एपियर हुन्छ एक्रस द लोड कसरी एपियर हुन्छ त्यो चाहिँ यहाँ देखाउँछु मैले नेक्स्ट डायग्राममा ल पहिला सुरु हाम्रो व्हेन
के अरे एनोड इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु क्याथोड, त्यो हुने बेलामा SCR1 कन्डक्ट हुन्छ, SCR2 के हुन्छ त्यसको लागि ठ्याक्कै उल्टो हुन्छ त्यसको एरेन्जमेन्टमा। त्यसमा SCR2 चाहिँ त्यसले कन्डक्ट गर्दैन। SCR1 ले कन्डक्ट गर्ने केसमा त्यसलाई पनि टर्न अन हुनको लागि त कम्तीमा के हुनु पर्यो, यो अल्फा एङ्गलसम्म टर्न अफ हुन्छ, अथवा त्यसको जङ्सन जुन ब्यारियर जङ्सन छ त्यो ब्यारियर जङ्सन ओभरकम हुनका लागि हामीलाई चाहिँ यति यो एङ्गल अल्फा एङ्गलसँग कुर्नु पर्यो, अथवा हामीले बिस्तारै बढाउँदै गएर त्यो सुटेबल गेट सिग्नल एप्लाई गरिसकेपछि यति टाइम गरिसकेपछि SCR1 स्टार्ट्स कन्डक्टिङ भएपछि त्यसले इनपुट भोल्टेजलाई फलो गर्छ। अब यहाँ गइसकेपछि SCR1 अफ हुन्छ, अफ भइसकेपछि अब के हुन्छ भने हाम्रो त्यो एरेन्जमेन्टको कारणले गर्दाखेरि अब SCR2 त्यहाँ चाहिँ फेरि के हुन्छ, एनोड क्याथोडमा एनोड इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु क्याथोड जस्तो त्यो एरेन्जमेन्टमा जान्छ र अब SCR2 इट स्टार्ट्स कन्डक्टिङ भइसकेपछि त्यसलाई पनि टर्न अन हुनको लागि यसलाई पनि अल्फा, अब त्यहाँ के गर्नु पर्यो, दुवैका लागि गेट करेन्ट बराबर हामीले चाहिँ सेट गर्नु पर्यो ताकि यो दुईवटा अल्फा फरक नहोस्। किनभने दुईवटा डिभाइस छ, यदि दुईवटा डिभाइसमा हामीले गेट करेन्ट फरक राख्यो भने त यो अल्फा नै फरक हुन्छ होला, यो र यो त मिल्ला हैन, किनभने यो वेभ र यो वेभ भनेको चाहिँ SCR1 को वेभ हो। त्यसैगरी सेकेन्ड र फोर्थ भनेको SCR2 को हुन्छ, त्यसको अल्फा त मिल्ला। तर यदि हामीले चाहिँ म्याच्ड SCR भनेको एउटै मेटेरियलबाट बनेको एउटै ब्याचमा एउटै लटमा म्यानुफ्याक्चर्ड भएको डिभाइस युज गरेको छैनौँ भने त्यो बेलामा अलिअलि केही न केही फरक चाहिँ देखिन्छ। त्यही भएर हामीले यो यसरी युज गर्दाखेरि पनि के गर्नुपर्ने हुन्छ भने थोरै पनि फरक नहोस् भन्ने चाहने हो भने त्यो बेलामा म्याच्ड MATCHED म्याच्ड भन्छ, त्यो म्याच्ड SCR युज गर्नु पर्यो, जुन चाहिँ के हुन्छ एउटै मेटेरियलबाट बनेको हुन्छ एउटै लटमा बनेको हुन्छ। त्यो भएको हुनाले अलिकति पनि त्यहाँ चाहिँ दायाँ बायाँ त्यस्तो फरक भएको हामीले देख्दैन, अथवा भइहालेछ भने एकदमै नेग्लिजिबल हुन्छ, जुन हामीले नोटिस गर्दैनौँ। एकदमै डिप स्टडी गऱ्यो भने मात्रै पत्ता लाग्न सक्छ। नभए अब हामीले चाहिँ आइजी करेन्ट बराबर सेट गरेको छौँ भने र त्यो म्याच्डवाला छ भने यो र यो बराबर हुन्छ, अल्फा1 इक्वल टु अल्फा2 बराबर हुन्छ। र यही केसमा यसरी यति टाइमसम्म टर्न अफ भयो अनि SCR1 स्टार्ट्स कन्डक्टिङ, द आउटपुट स्टार्ट्स टु फलो द इनपुट हैन, म्याक्सिमम पिकमा पुग्छ, Vmax मा पुग्छ, अनि देन इट स्टार्ट्स गोइङ डाउन। जब पाईमा पुग्छ त्यो पाई पिरियडमा हुने बित्तिकै SCR1 अफ हुन्छ, SCR2 अन हुनको लागि पनि फेरि अर्को एउटा फायरिङ एङ्गल चाहियो जसले चाहिँ के गरोस्, SCR2 को जङ्सन J2 लाई चाहिँ ओभरकम गरोस्, जुन ब्यारियर छ ब्यारियरलाई ओभरकम गर्नका लागि सुइटेबल गेट सिग्नल यति बराबर हामीले एप्लाई गरेको छ, त्यही भएर अल्फा पनि बराबर हामीले अब्टेन गर्छौँ। त्यसपछि फेरि SCR2 को आउटपुटले इट स्टार्ट्स फलोइङ द इनपुट, goes back to 0 and reaches the maximum or reaches the peak first and then it starts going down back to 0। त्यसरी नै के हुने भयो, 1 SCR1 SCR2 SCR1 SCR2 यसरी कन्टिन्युअसली के देख्ने भयो भने SCR दुईटा SCR घरि एउटा घरि अर्को, यसरी दुईटा चाहिँ 1 2 गर्दै फर्स्ट सिलिकन कन्ट्रोल रेक्टिफायर, त्यसपछि फर्स्ट सेकेन्ड हुँदै हामीले भइबरको सबै कुनै पनि खाली नभइकन देख्छौँ। तर अब यो हेर्दा यहाँ के देखियो भने जुन आउटपुट भोल्टेज छ यसले त रेक्टिफायरको काम त गर्यो, यो एसीलाई चाहिँ केमा कन्भर्ट गरिरहेको छ, डीसीमा कन्भर्ट गरेको छ, तर हामीले रिपल देख्यौँ। यो 0बाट चाहिँ म्याक्सिमम पुगेको छ फेरि ब्याक टु 0, यस्तो खालको कन्टिन्युअस रिपल। यदि हामीलाई स्मुथ बनाउनु छ भने हामी चाहिँ क्यापेसिटर युज गर्छौँ, फिल्टर क्यापेसिटर युज गर्छौँ, जसले चाहिँ के गर्छ यस्तो खालको रिपल्सहरूलाई रिमुभ गर्ने काम गर्छ। र स्मुथ हामीले एउटै खालको अब यहाँ धेरै स्टेजेसहरू युज गर्नुपर्ने हुन्छ, त्यो तिमीले पक्कै इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट्समा पढ्यो होला, जसले चाहिँ के गर्छ भन्दाखेरि स्मुथ डिसी प्रोभाइड गर्छ हामीले फिल्टर क्यापेसिटर्सहरू युज गर्यौँ भने। यदि हाम्रो सप्लाई भोल्टेज V = Vmax sin थीटा छ भने र फायरिङ एङ्गल अल्फा छ भने देन एभरेज आउटपुट भोल्टेज विल बी गिभन बाई द एक्सप्रेसन। अब हामीलाई चाहिएको कहाँदेखि कहाँसम्म भन्दा त एउटा साइकल मात्रै हेर्नु पऱ्यो नि, अर्को साइकल त फेरि नेक्स्ट साइकल हो, अर्को सुरु भइसक्यो। त्यही भएर टोटल टाइम पिरियड भनेको हाम्रो 0 देखि पाईसम्म हुन्छ। त्यही भएर टोटल हाम्रो के 1 बाई टोटल टाइम पिरियड पाई अथवा ड्युरेसन भनौँ, हाम्रो यो चाहिँ 1 बाई पाई, कहाँ एउटा साइकल 0 देखि पाईसम्म कम्प्लिट हुँदो रहेछ।
भनेपछि 1/पाई, अर्को साइकल फेरि पाईदेखि 2 पाई, त्यसपछि 2 पाईदेखि 3 पाई, त्यही भएर 1 साइकलका लागि 1/पाई। अब हामीले यहाँ त 0 बाटै लेख्नु पर्यो, 0 देखि पाई Vmax sin थीटा d थीटा लेख्नु पर्यो, तर 0 देखि अल्फासम्म त भ्यालु Vmax को भ्यालु 0, के पनि छैन, कन्डक्टै हुँदैन। र अनि फेरि अब ओभरअल यसलाई दुईटा पार्टमा डिभाइड गरौँ, 0 to पाई भनेको 0 to अल्फा Vmax sin थीटा d थीटा प्लस फेरि इन्टिग्रेसन फ्रम अल्फा टु पाई Vmax sin थीटा d थीटा गर्दा अगाडिपट्टिको 0 भएको हुनाले हामी लेखेनौँ, पछाडिपट्टिको पार्ट अल्फादेखि पाईसम्म मात्रै यसले कन्डक्सन गर्छ, त्यही भएर Vmax/पाई 1 प्लस कस अल्फा, यो जुन हामीले अगाडिपट्टि डिराइभ गरेको थियो त्यो ठाउँमा चाहिँ 1/2 पाई अथवा Vmax/2 पाई थियो। यो केसमा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि एभरेज आउटपुट भोल्टेज ठ्याक्कै डबल हुँदो रहेछ। यहाँ 2 को सट्टामा हाम्रो चाहिँ सिम्पली 1 भएको छ, 1 Vmax/पाई मात्रै हामीले अब्टेन गरेको छ, Vmax/पाई 1 प्लस कस अल्फा अब्टेन गर्यो। अब एभरेज आउटपुट भोल्टेज इज द डबल, यहाँ लेखेको चाहिँ द डबल अफ द्याट अफ द हाफ वेभ रेक्टिफायर सर्किट, विच इज अब्भियस। किन अब्भियस? किनभने यसले चाहिँ पोजिटिभ हाफ साइकलका लागि पनि कन्डक्सन गरेको छ, नेगेटिभ हाफ साइकलमा पनि कन्डक्सन भइरहेको छ। देन एभरेज करेन्ट आई एभरेज इज गिभन बाई Vmax/पाई आरएल, लोड रेजिस्टेन्स हामी यसैलाई भी एभरेज बाई हामीले आरएलले डिभाइड गर्ने हो होइन। Vmax/पाई हाम्रो छँदैछ, आरएल एउटा भनेको Vmax/पाई अथवा V/R हो, आई भनेको, त्यही भएर Vmax/पाई आरएल 1 प्लस कस अल्फा हामीले अब्टेन गर्यौँ। यो भयो एभरेज करेन्टका लागि। यदि हामीलाई पावर चाहियो भने आउटपुट पावर भनेको भी एभरेज इन्टु आई एभरेज हुन्छ, ती दुईटालाई मल्टिप्लाई गर्छ, मल्टिप्लाई गरेर अनि त्यसपछि हामीले टोटल पावर अब्टेन गर्छौँ। केही क्वेसन छ कि मेरो आवाजै सुनिएको छैन? हजुर, डायोड बेस रेक्टिफायर र एससीआर बेस रेक्टिफायरको एप्लिकेसन वाइज डिफरेन्स चाहिँ के छ नि? ल एकदम राम्रो क्वेसन सोध्यो है। डायोडवाला पनि हामीले चाहिँ हाफ वेभ र फुल वेभ रेक्टिफायर दुइटै बनाउन सक्छौँ। हामीले डायोडवाला युज गर्दाखेरि जहिले पनि के हुन्छ भने स्मल सिग्नलका लागि भनेको कम पावरवाला होइन, जहाँ चाहिँ एकदमै कम करेन्ट मात्रै फ्लो हुन्छ भन्ने हिसाबमा, तर पावर जुन के अरे पावर इलेक्ट्रोनिक्ससँग रिलेटेड थाइरिस्टर्सहरूको कुरा गर्छ नि, यसले चाहिँ लार्ज करेन्टहरूलाई पनि सजिलै ह्यान्डल गर्न सक्छ, अथवा यो चाहिँ चाँडै ब्रेकडाउन के अरे चाँडै यो वेयर एन्ड टियर हुन्न भनेको चाँडै बिग्रिने सम्भावना हुन्न। यदि हामीले डायोडहरू युज गऱ्यौँ लार्ज करेन्टका लागि भने हामीले त्यो बनाउँदा फेर्दा हैरान हुन्छ। त्यही भएको हुनाले विशेष गरी लार्ज पावर एप्लिकेसनहरूमा जहाँ चाहिँ हामीलाई स्विचको रूपमा युज गर्नु छ अथवा सिम्पल रेक्टिफायर बनाउनु छ, डिसीमै कन्भर्ट गर्नु छ, लार्ज पावरका लागि, लार्ज करेन्ट अथवा लार्ज भोल्टेज यस्तो टर्महरू त्यस्ता एप्लिकेसनहरूका लागि विशेष गरी डायोडको सट्टामा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सिलिकन कन्ट्रोल रेक्टिफायरहरू युज गर्छौँ। त्यही नै हो यसको फरक। अरू कुरा त अब त्यसले रेक्टिफिकेसन गर्ने काम पनि एउटै नै हो। यस्तो आउटपुट अलिकति अझ त्यसमा यो हाम्रो फायरिङ एङ्गलको कुरा पनि आउन्न। अब यो फायरिङ एङ्गल त हामीले गेट करेन्ट एडजस्ट गरेर अझै अगाडि लिएर आउनु पनि सक्छौँ, एकदमै सानो बनाउन सक्छौँ। सानो बनाइसकेपछि त्यति धेरै यो डिस्टोर्टेड आउटपुट नदेखिन सक्छ होइन, त्यसले चाहिँ त्यति धेरै प्रभाव नपार्ला। अब यदि हामीले त्यसलाई अझ स्लो बनाइदियो भने त जस्तो मानौँ न त्यसको यो अल्फाको भ्याल्यु टर्न अन हुने भ्याल्यु चाहिँ अल्फा इक्वल टु 90 डिग्री बनाइदियौँ भने त आधा पावर मात्रै जान्छ। अर्को एउटा फाइदा के हुँदो रहेछ भने हामीले यस्ता स्पेसल एप्लिकेसन्सहरू पनि बनाउन सक्ने रहेछौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई चाहिँ कम पावर, यदि लोडतिर कम पावर पठाउनु पर्ने सर्टेन टाइमका लागि कम पावर अलिकति टाइमपछि गएर के गर्ने बढी पावर होइन, त्यस्तो खालको बनाउने छ भने एक पर्टिकुलर इक्जाम्पल ठ्याक्कै इक्जाम्पलमै जाने हो भने लाइट डिमर सर्किट्सहरू भन्छौँ। लाइट डिमर सर्किटमा पावर पनि एडजस्ट गर्न सकिँदो रहेछ, ब्राइटनेसै कन्ट्रोल गर्न सकिँदो रहेछ कि जति कम पावर जान्छ यो उसमा लोडमा त्यति नै सरी जति कम पावर जान्छ त्यति नै कम ब्राइट हुन्छ। जति बढी पावर जान्छ अथवा फुल भनौँ, फेरि बढी भनेर क्यापेसिटीभन्दा बढी भन्ने कुरा भन्न हाम्रो टोटल पावरबाटै घटाउने हो, त्यसको फ्र्याक्सन मात्रै प्रोभाइड गर्ने हो लोडमा। यदि हामीले त्यसैबाट एउटा फ्र्याक्सन एकदमै कम भ्याल्यु मात्रै पठाइदिउँ, पावर चाहिँ त्यतातिर जाने जस्तो त्यस्तो एरेन्जमेन्ट बनायो भने
एकदम ब्राइट के अरे एकदमै डिम हुन्छ भएभरको फुल पावरै लोडतिर जाने एकदम नेग्लिजिबल ड्रप हुन्छ त्यो वायरमा वायरिङको रेसिस्टेन्स नेग्लिजिबल छ भने त्यो बेलामा चाहिँ हामीले फुल ब्राइटनेस फुल पावर गयो भनेर एजम्सन गर्न सक्छौँ एउटा फाइदा त्यो हुन्छ जुन कुरा हामीले नर्मल डायटबाट एचिभ गर्न सक्दैनौँ अरू केही क्वेसन छन् ल तिमीहरूको अरू केही क्वेसन छ भने तिमीले यसमा ड्रप गर्दा पनि हुन्छ है च्याट बक्समा राख्दा पनि हुन्छ वा तिमीले चाहिँ टाइम मिलाएर अनम्युट गरेर क्वेसन सोध्न पनि सक्छौ अब यदि केही क्वेसन छैन भने हामी न्युमेरिकलतिर जान्छौँ है तिमीले केही सोधेनौ भनेपछि सायद क्वेसन छैन होला अब क्वेसन हेर है यसले के भन्यो भन्दाखेरि फुल वेभ रेक्टिफायरका लागि गेट करेन्ट हामीले एडजस्ट गरेको छौँ अहिलेको जस्तै 1.2 मिली एम्पियरमा एडजस्ट गरिएको छ त्यसपछि फरवर्ड ब्रेकओभर भोल्टेज चाहिँ कति हुने भयो भने यो 1.2 मिली एम्पियर करेन्ट एप्लाई गरिसकेपछि गेटमा यो म्याग्निट्युडको गेट करेन्ट एप्लाई गरिसकेपछि फेरि यो जतिखेर नि एप्लाई गरिरहने चाहिँ होइन सर्टेन टाइमका लागि मात्रै हामीले एप्लाई गर्छौँ एकचोटि अन भइसकेपछि जसरी बाइकमा पनि हामीले किक हान्ने बाइक रहेछ नि एकचोटि किक हान्छौँ जतिखेर नि स्टार्ट गर्नलाई किक मात्रै अथवा त्यसलाई स्टार्ट भइरहनलाई किक हानिरहने कुरा त आउन्न अथवा सेल्फको बटन छ भने सेल्फ स्टार्टको बटन छ भने एकचोटि मात्रै प्रेस गर्छौँ त्यस्तै गेट सिग्नल पनि हामीले के गर्छौँ भने एकचोटि मात्रै एप्लाई गर्छौँ र त्यो एससिआर टर्न अन हुन्छ टर्न अन भइसकेपछि हामीले के गर्छौँ गेट सिग्नल रिमुभ गर्छौँ अब गेट सिग्नल एप्लाई गरिसकेपछि जुन म्याक्सिमम फरवर्ड ब्रेकओभर भोल्टेज छ भिएफबिओ त्योसम्म पुग्नु परेन र कतिमै टर्न अन हुने भयो भने 150 भोल्टमै टर्न अन हुने भयो भनेपछि भिएफबिओ भनेको हाम्रो 150 भोल्ट भयो द एप्लाइड भोल्टेज इज अ साइनोसोइडल भोल्टेज अफ 300 भोल्ट भनेको हाम्रो चाहिँ एप्लाइड भोल्टेज चाहिँ कति अथवा भिम्याक्स भनेको चाहिँ 300 भोल्ट रहेछ अब यहाँ अरू कुनै हामीले अरू देखेको छैनौँ अरू टर्महरू साइन यताउताको टर्म त्यो चाहिँ देखेको छैन लोड रेजिस्टेन्स कति रहेछ भने 100 ओम रहेछ जुन कहाँ कनेक्टेड भइरहेको छ भन्दाखेरि सेन्टर ट्याप मा जुन सेन्टर ट्याप टर्मिनलमा आएर जोडेको छ त्यहाँबाट हामीले आउटपुट अब्टेन गर्छौँ आउटपुट इज अब्टेन्ड एक्रस द लोड लोडको रेसिस्टेन्स 100 ओम छ र होल्डिङ करेन्ट यो केसमा पनि हामीले एकदम आइडियल केस मानेको हुनाले 0 भोल्ट होल्डिङ करेन्ट चाहिँ 0 छ अथवा भने होइन अब हामीले के पत्ता लगाउनु पर्यो अघिको जस्तै फायरिङ एङ्गल अल्फा पत्ता लगाउनु पर्यो कन्डक्सन एङ्गल भनेको पाई माइनस अल्फा क्यालकुलेसन गर्नु पर्यो एभरेज आउटपुट भोल्टेज भी एभरेज क्यालकुलेसन गर्नु पर्यो एभरेज करेन्ट कति हुन्छ र पावर आउटपुट कति हुन्छ भिम्याक्स हामीलाई दिएको छ 300 भोल्ट ले साइनोसोइडल भोल्टेज हो भनेको छ भने चाहिँ साइनको टर्म सँगै आउँछ त्यसै गरी हामीले भिम्याक्स साइन अल्फा भनेर भन्छ नि हैन 300 साइन अल्फा हामीले यहाँ कुरा गर्यो दिस इज इक्वल टु 150 भोल्ट हुन्छ V forward breakover voltage VFBO equal to 150 then VFBO is equal to Vmax sin alpha alpha को भ्यालु हामीले एउटै क्याल्कुलेट गर्नु sin के अरे अल्फा है यो कति हुने भयो 150 by 300 is equal to sin alpha therefore alpha equal to sin inverse 150 by 300 that is equal to 1 by 2 sin inverse 1 by 2 हुने भयो this is equal to pi by 3 यो pi by 3 हामीले अब्टेन गर्यौं अब pi by 3 sin inverse root 3 by 2 हुने भने pi by 6 जस्तो लाग्यो मलाई sin inverse 1 by 2 30 pi by 6 हुनुपर्ने यो यहाँनेर यो मिस्टेक भयो pi by 6 हुन्छ यो किनभने 1 by 2 भनेको त 30 डिग्रीमा हुन्छ नि त्यही भएर pi by 3 होइन कि pi by 6 हो देन कन्डक्सन एंगल this is equal to pi minus alpha this is equal to pi minus pi by 6 भनेको कति हुन्छ 6 pi minus pi by 6 भनेको 5 pi by 6 हामीले अब्टेन गर्छौं यो पनि यहाँ करेक्सन गर्नु पर्यो यो कुन चाहिँ बुकमा मिस्टेक गरेको रहेछ sin इन्भर्स 1 by 2 भने pi by 3 त होइन त्यसपछि एभरेज आउटपुट भोल्टेज this is equal to Vmax by pi यदि यो चाहिँ हाम्रो हाफवे वाला भएको भए Vmax by 2 pi 1 plus cos alpha हुन्थ्यो त्यही भएर अब 300 by pi 1 plus cos alpha अब यो अल्फा भनेको हाम्रो pi by 3 हुँदाखेरि pi by 6 हुनु पर्यो हैन cos 60
1/2 यो त फेरि ठिकै छ है, यहाँ तलपट्टि गरेको त ठिकै छ। cos अल्फा यहाँ पनि cos अल्फाको भ्यालु 0.5 राखेको छ, त्यहाँ पनि 1/2 गर्दाखेरि π/3 यहाँ मात्रै यसले मिस्टेक गरेको छ, यता तल त ठिकै छ फेरि। 143.24 भोल्ट छ। एभरेज आउटपुट भोल्टेज भनेको V एभरेज बाई RL, हाम्रो V एभरेज 143.24 भोल्ट आएको छ डिभाइडेड बाई लोड रेजिस्टेन्स हामीलाई माथिपट्टि दिएको छ, दिस इज 100 भोल्ट, तर 143.24 डिभाइडेड बाई 100 गर्दाखेरि 1.43 एम्पियर आवर। र अब एभरेज सरी पावर आउटपुट भनेको V एभरेज इन्टु I एभरेज हुन्छ, दुईटालाई मल्टिप्लाई गर्यो 143.24 इन्टु 1.43 दिस इक्वल टु 205 वाट हामीले अब्टेन गर्यो है। यहाँनिर एउटा मिस्टेक भयो, यो π/3 होइन कि π/6 हुन्छ, किन भन्दा साइन इन्भर्स 1/2 फेरि एकचोटि साइन इन्भर्स 1/2 30 π/6 है यो π/6 हो। यहाँनिर चाहिँ करेक्सन गर्नु पर्यो, यसको कन्डक्सन एङ्गल चाहिँ पाई माइनस π/6 गर्दाखेरि 5 π/6 हाम्रो एन्सर आउँछ। यो π/6 5 π/6, अरू कुरा चाहिँ ठिकै छ। ल अब यो भयो कुनका लागि भन्दाखेरि हामीलाई फुल वेभ रेक्टिफायर कसरी SCR युज गरेर बनाउन सक्छौँ भन्ने कुरा यसले दियो, न्युमेरिकल पनि हामीले हेऱ्यौँ। अब यसपछि हामी चपरतिर जान्छौँ है। चपर भनेको के हो भने DC टु DC कन्भर्टर हो। मैले फर्स्टको इन्ट्रोडक्सन क्लासमा पनि एक्सप्लेन गरेको थिएँ, चपर भनेको केसँग कम्पेरिजन गर्न सक्छौँ हामीले भन्दाखेरि एसीमा ट्रान्सफर्मर र डीसीमा चपरको रोल एउटै हुन्छ। जस्तो ट्रान्सफर्मरले के काम गर्छ, अघि मैले त्यो एउटा पर्टिकुलर इक्जाम्पलमा के भनेको थिएँ भने नम्बर अफ प्राइमेरी वाइन्डिङ्स N1, त्यसै गरी नम्बर अफ सेकेन्डरी वाइन्डिङ्स अघिकोलाई NP भनौँ न, NP र NS भन्यो भने यदि NP इज ग्रेटर देन NS छ भने स्टेप डाउन हुन्छ। इफ NP इज लेस देन NS सेकेन्डरी वाइन्डिङमा बढी छ है, नम्बर अफ टर्न्स त्यो अथवा टर्न रेसियो चाहिँ हाम्रो सेकेन्ड अथवा टर्न नम्बर अफ वाइन्डिङ्स चाहिँ सेकेन्डरी साइडतिर बढी छ भने त्यसले के गर्छ, स्टेप अप गर्छ। अब यो केसमा पनि हाम्रो स्टेप अप स्टेप डाउनको प्रिन्सिपल DC टु DC कन्भर्टर अथवा चपर हामीले भन्छौँ, यो के हो, एउटा स्ट्याटिक डिभाइस हो that is used to obtain a variable DC voltage हैन। भेरिएबल DC भोल्टेज कन्स्ट्यान्ट DC सोर्सबाट हामीले भेरिएबल DC भोल्टेज अब्टेन गर्न सक्छौँ। अब भेरिएबल भनेको हामीलाई चाहिने कति हो त, एउटा फिक्स भोल्टेज छ, हामीले मानौँ कति छ 20 भोल्ट छ अरे। अब हामीलाई 20 भोल्ट चाहिँदैन, हाम्रो पर्टिकुलर एप्लिकेसनमा जम्मा 5 भोल्ट चाहिन्छ नि त। हामीले त्यसलाई चाहिँ के गर्ने भयो, स्टेप डाउन गर्नु पर्यो, घटाउनु पर्यो नि। हामीलाई 20 भोल्ट चाहिँदैन, हाम्रो एप्लिकेसनमा जम्मा 5 भोल्ट चाहिन्छ भनेपछि स्टेप डाउन गर्नु पर्यो। अब हामीलाई के गर्नु पर्यो, स्टेप अप गर्नु पर्यो। अब स्टेप अप गर्नु पर्यो भने हाम्रो सप्लाई जम्मा 10 भोल्ट छ, हामीलाई 15 भोल्ट चाहियो भने त्यो बेलामा के गर्नु पर्यो, स्टेप अप चपर चाहियो। त्यो भएर स्टेप अप स्टेप डाउनले ठ्याक्कै ट्रान्सफर्मरको जस्तै काम गर्छ, त्यही नै हो। त्यसले चाहिँ एसीमा काम गर्थ्यो, ट्रान्सफर्मरले चाहिँ एसी इनपुटलाई के गर्दो रहेछ भन्दा फिक्स एसीलाई भेरिएबल एसीमा कन्भर्ट गरेको छ। यसले पनि के गर्ने भयो, फिक्स डीसीलाई भेरिएबल डीसीमा कन्भर्ट गर्यो। अब हामीले भेरिएबल भनेको हाम्रो एउटा सर्टेन प्यारामिटर चेन्ज गरेर के गर्न सक्दो रहेछौँ भन्दाखेरि हामीलाई चाहिएको कति हो त आउटपुट भोल्टेज, त्यो चाहिँ अब्टेन गर्न सकिन्छ। यहाँनिर मैले ठ्याक्कै भन्दाखेरि त्यो प्यारामिटर भनेको ड्युटी साइकल भन्छौँ हामीले, के जुन अहिले पछाडि त्यहाँ देखिन्छ, त्यो ड्युटी साइकल चेन्ज गरेर स्टेप अप स्टेप डाउन गर्न सक्छौँ। जबकि एसी अथवा जुन एसी ट्रान्सफर्मर छ, एसी ट्रान्सफर्मरमा हामीले चाहिँ नम्बर अफ वाइन्डिङ्स सेट गरेर अथवा त्यो टर्न्स रेसियोलाई चाहिँ एडजस्ट गरेर स्टेप अप स्टेप डाउन गर्थ्यो भने यसमा चाहिँ कति टाइम पिरियडसँग टर्न अन हुन्छ त हाम्रो डिभाइस, टर्न अन हुने टाइम पिरियडलाई चेन्ज गरेर स्टेप अप स्टेप डाउन गर्न सकिन्छ है, अथवा भ्यारी गर्न सकिन्छ भनौँ। स्टेप अप स्टेप डाउन भन्दा पनि हामीले चाहिँ फिक्स्ड डीसीलाई भेरिएबल डीसीमा कन्भर्ट गर्न सक्छौँ। हाम्रो आफ्नो निड अनुसार, हाम्रो निड कति छ त त्यो अनुसार हामीले चाहिँ टर्न अन टाइमलाई एडजस्ट गर्छौँ। अब यसको इक्जाम्पलमा जाँदा यहाँ के भन्यो भने चपर्स आर वाइडली युज इन ट्रली कार्स, ब्याट्री अपरेटेड भेहिकल्स, ट्र्याक्सन मोटर कन्ट्रोल्स, कन्ट्रोल अफ लार्ज नम्बर अफ डीसी मोटर्स। अब विशेष गरी यसले चाहिँ के गर्ने भयो भने जहाँनेरि हामीलाई चाहिँ डीसीवाला चाहियो, डीसी सोर्स छ, त्यसलाई एडजस्ट गर्नु पर्यो।
अब जुन हाम्रो सप्लाई छ त्यो सप्लाईबाट घटाएर हामीलाई कम चाहिन सक्छ, बढी चाहिन सक्छ, त्यही आधारमा के गर्छौँ भने स्टेप अप स्टेप डाउन गर्न सक्छौँ। दे आर अल्सो युज एज डीसी भोल्टेज रेगुलेटर्स भनेको छ, भोल्टेज रेगुलेटरको रूपमा पनि हामीले युज गर्न सक्छौँ। यसको एप्लिकेसन यो ठाउँमा हामीले ट्र्याक्सन मोटर कन्ट्रोलका लागि, त्यसरी डीसी मोटरको कन्ट्रोलका लागि हामीले यो डीसी टु डीसी कन्भर्टर अथवा चपरहरू युज गर्छौँ। अब प्रिन्सिपल अफ स्टेप डाउन चपर, एउटा सिम्पल स्विच राखेर, अब यहाँ स्विच भनेको फेरि हाम्रो घरमा हुने स्विच त्यसमा कम्पेरिजन गर्न सक्छौँ। स्विच के युज गर्न सक्छौँ हामीले स्विच भन्दाखेरि एउटा सिम्पल बाइपोलर जङ्सन ट्रान्जिस्टर युज गर्न सक्छौँ, अथवा हामीले सिलिकन कन्ट्रोल रेक्टिफायर युज गर्न सक्छौँ। यहाँ चाहिँ एससीआर युज गरिरहेको छ। यसको सट्टामा हामीले मस्फेट युज गर्न सक्छौँ, अथवा चाहिँ अर्को कुनै जेफेटहरू होइन, जङ्सन फिल्ड इफेक्ट ट्रान्जिस्टरहरू, यस्तो चिजहरू युज गर्दा सिम्पल यो स्विचको रूपमा हामीले युज गर्छौँ। यसले चाहिँ काम के गर्दो रहेछ भन्दा अन अफ गर्ने काम गर्दो रहेछ। अब यो केसमा यसलाई हामीले एउटा स्विच अन भयो अफ भयो भन्ने हिसाबमा यतापट्टि हामीले सप्लाई दिइरहेको छौँ भिडी, दिस इज द इनपुट भोल्टेज होइन। अनि यतापट्टि एउटा स्विच भयो, अथवा यसलाई हामीले चपर भन्यौँ। करेन्ट चाहिँ आइनट करेन्ट भयो र त्यसपछि गएर यतापट्टि जुन लोड छ, लोड रेजिस्टेन्सको भ्यालु आर छ। आउटपुट हामी कति अब्टेन गर्छौँ त भन्दा भी0 भनेर अब्टेन गर्छौँ। अब स्विच अन भयो अरे, यो चपरलाई मैले अहिले स्विच भनेर एक्सप्लेन गरेँ, यहाँ एड्रेस गरेँ। सप्लाई अन गर्यो, स्विच अन छ भने कन्डक्सन हुन्छ। कहाँसम्म कन्डक्सन हुन्छ? जुन बेलासम्म स्विच अन हुन्छ त्यो बेलासम्म कन्डक्सन हुन्छ। र हामीले के मान्यो, एकदमै आइडियल चपर छ अथवा यो स्विच छ, यसमा एकदमै नेग्लिजिबल भोल्टेज ड्रप हुन्छ। भोल्टेज ड्रप नेग्लिजिबल भएको कारणले गर्दाखेरि स्विच अन हुने बित्तिकै भाइबरको जे यहाँ आउटपुट छ त्यो के अरे इनपुट छ, त्यो इनपुट सर्लक्कै के हुँदो रहेछ भन्दा लोडमा एपियर हुन्छ भनेर हामीले एजम्सन गऱ्यौँ। त प्र्याक्टिकलमा अथवा डे टु डे लाइफमा त्यस्तो त हुन्न। यो चपरले के गर्छ भन्दा सम फाइनाइट भोल्टेज ड्रप गर्छ, जसलाई हामीले चपिङ भोल्टेज भिसिएच भने भन्छौँ है। त्यो बेलामा कति एपियर हुन्छ त भन्दाखेरि भिडी माइनस भी0 इजिकल टु भिडी माइनस भिसिएच द्याट विल एपियर एक्रस द लोड भनेर भन्छ। तर अहिलेको केसमा हामीले यहाँ हेर्दाखेरि भिडी नै भन्यो, किनभने आइडियल चपरको कुरा गरिएको छ है। आइडियल चपरले अन हुने बित्तिकै भाइबरको जे इनपुट छ त्यो सबै यहीँ एपियर हुन्छ। आउटपुट भोल्टेज विल बी इक्वल टु द इनपुट भोल्टेज विदाउट एनी ड्रप भनेर अन भयो। जब यहाँ टी अन भनेर लेखेको छ, टाइम पिरियड फर द स्विच टु बी इन अन स्टेट होइन, अन स्टेटमा रहनका लागि कति टाइम पिरियड लाग्यो त, द्याट इज डिनोटेड बाई टी सबस्क्रिप्ट ओएन अन हुने टाइम पिरियड। त्यसपछि हामीले के गर्छौँ, यो चपरलाई अफ गर्छौँ। अफ गऱ्यौँ, सर्टेन टाइम भनेको द्याट टाइम इज डिनोटेड बाई टी ओएफएफ सबस्क्रिप्टमा हामीले अफ भनेर लेख्यौँ। त्यसो भने टोटल टाइम पिरियड कति हो त, यो क्वाड्रेन्ट के अरे यो चपरलाई अपरेट गरेको टोटल टाइम पिरियड भनेको अन टाइम पिरियड प्लस अफ टाइम पिरियड दुइटै जोड्नु पऱ्यो। दिस इज इक्वल टु टी इज इक्वल टु टी अन पिरियड, टाइम पिरियड फर द चपर टु रिमेन इन अन स्टेट प्लस टाइम पिरियड फर द चपर टु बी इन अफ स्टेट। यी दुइटालाई हामीले जोड्छौँ। जोडिसकेपछि क्यापिटल टी आयो। अब जुन मैले अघि भने नि हामीले चेन्ज गर्छौँ भनेर, यो टाइम पिरियड जसलाई हामीले अन हुने टाइम पिरियड भन्छौँ, टी अनलाई भ्यारी गरेर अथवा जुन हाम्रो रेसियो आउँछ टी अन डिभाइडेड बाई टोटल टाइम पिरियड क्यापिटल टी, यसलाई हामीले ड्युटी साइकल भने भन्छौँ। ड्युटी साइकल भनेको कति समयसम्म हाम्रो यो डिभाइस टर्न अन भयो अथवा यो चपर टर्न अन भयो होइन, त्यसले चाहिँ के दिँदो रहेछ भन्दा ड्युटी साइकल भनेर दिँदो रहेछ। अब एभरेज आउटपुट भोल्टेज एभरेज आउटपुट भोल्टेज यो डायग्राममा हामीले के देख्छौँ भने, ल यति टाइमसम्म लङ टाइमसम्म हाम्रो अन भएको छ, छोटो टाइमसम्म अफ भएको छ भने यसलाई यी दुइटाको एभरेज दिँदाखेरि हाम्रो भी0 आयो। यसैलाई यहाँ चाहिँ केले जनाइरहेको छ, भी0 दिस इज द एभरेज आउटपुट भोल्टेज, भी0 ले रिप्रेजेन्ट गरेको छ। अब अर्को कुरा हामीले के पनि भन्न सक्छौँ भने भी0 भनेको फेरि एभरेज होइन, हाम्रो यहाँ चाहिँ के भइरहेको छ, सर्ट एन्ड ड्रप भयो है। यो केसमा एभरेज हामीले नलिँदा अर्को कुनै भ्यालुहरूलाई भी एभरेज हामीले अर्को त्यसरी कुनै स्ट्रेट लाइनले रिप्रेजेन्ट गरौँला। भी0 भनेको यहाँ यदि के ड्रप भयो, चपरमा ड्रप भयो भने इनपुट भोल्टेज भन्दा हाम्रो आउटपुट भोल्टेज कम हुन्छ। किन कम हुन्छ, यहीँ ड्रप भएको छ, भी0 माइनस भिसिएच हुन्छ। त्यो भएको हुनाले
आउटपुट भोल्टेज विल बी लेस देन द इनपुट भोल्टेज, यहाँ चाहिँ त्यसरी देखायो है। अनि हाम्रो फ्रिक्वेन्सी चपिङ फ्रिक्वेन्सीलाई हामीले एफले रिप्रेजेन्ट गर्छौँ। दिस विल बी द इन्भर्स अफ द चपिङ टाइम पिरियड है। चपिङ टाइम पिरियड भने क्यापिटल टी भन्यौँ। यो चपर अपरेट हुने टाइम पिरियडलाई हामीले चपिङ टाइम पिरियड भन्छौँ। टी इज इक्वल टु 1/f, वेयर एफ इज द फ्रिक्वेन्सी, चपिङ फ्रिक्वेन्सी। अब हामीसँग कन्ट्रोल गर्ने विभिन्न मेथड्सहरू छन्। द आउटपुट डिसी भोल्टेज क्यान बी भ्यारिड बाई द फलोइङ मेथड्स। हामीले कसरी चेन्ज गर्न सक्छौँ? एउटा पल्स विड्थ मोडुलेसन कन्ट्रोल अथवा कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसन। फ्रिक्वेन्सी अपरेसन भनेको जुन हाम्रो फ्रिक्वेन्सी छ यो टाइम पिरियड भनौँ न, टोटल टाइम पिरियड फ्रिक्वेन्सी भनेको त इन्भर्स अफ टाइम पिरियड हो। भनेपछि हामीले यदि टाइम पिरियड बराबर भयो भने फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट हुन्छ। भनेपछि यो टाइम पिरियडलाई हामीले के गर्दो रहेछ? बराबर राख्दो रहेछौँ। एउटा त्यो मेथड भयो है। कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसन भन्नुको अर्थ टाइम पिरियड पनि के अरे ओभरअल टाइम पिरियड क्यापिटल टी चाहिँ बराबर हुन्छ, सधैँ एउटै हुन्छ भन्ने कुरा भयो। अर्को के हुँदो रहेछ? भेरिएबल फ्रिक्वेन्सी कन्ट्रोल। अब एकचोटि हामीले चाहिँ के गर्यो? फ्रिक्वेन्सी घरि सानो बनाउँछ, घरि चाहिँ ठुलो बनाउँछ, त्यो हिसाबमा पनि कन्ट्रोल गर्न सकिन्छ। दुईवटा मेथड छ। हामीले त्यो बेलामा भेरिएबल फ्रिक्वेन्सी गर्ने भने फ्रिक्वेन्सी चेन्ज गर्छौँ तर अन हुने टाइम पिरियड बराबर राख्छौँ। अर्को एउटा मेथड के छ भने टाइम पिरियड टी कन्स्ट्यान्ट हुन्छ, खालि कुन चेन्ज हुन्छ? यो जुन टाइम पिरियड अन हुने टाइम पिरियड छ नि, यो 1 भएको यो साइकल, यो एउटा वेभ, यसको वेट यो चाहिँ बढ्ने घट्ने हुँदो रहेछ। अब यसलाई चाहिँ हामीले अलि सानो बनाउन सक्छौँ, अफ हुने टाइम बढ्छ। यसलाई अझै लार्ज गऱ्यौँ भने त्यो बेलामा के हुने भयो भने यो जुन अफ हुने टाइम पिरियड छ त्यो झन् सानो हुन्छ। त्यही भएर अन टाइम पिरियड अथवा ओभरअल हामीले चाहिँ के गर्यो? टाइम पिरियड बराबर राख्यो तर अन हुने टाइम पिरियडलाई चेन्ज गर्यो भने त्यसरी पनि कन्ट्रोल गर्न सकिन्छ। एउटा त्यही भने पल्स विड्थ मोडुलेसनले के गर्दो रहेछ भन्दाखेरि अन हुने टाइम पिरियडलाई चाहिँ हामीले चेन्ज गर्छौँ। इट इज भ्यारिड किपिङ द चपिङ फ्रिक्वेन्सी अर चपिङ टाइम पिरियड टु बी केप्ट कन्स्ट्यान्ट। टीलाई अथवा एफलाई हामीले के गर्छौँ? कन्स्ट्यान्ट राख्छौँ तर अन हुने टाइम पिरियडलाई भ्यारी गर्छौँ। अन हुने टाइम पिरियड चेन्ज भइरहन्छ। अब आउटपुट भोल्टेज केमा डिपेन्ड हुन्छ भन्दाखेरि अब आउटपुट भोल्टेज पनि भ्यारी हुन्छ। इट इज भ्यारिड बाई भ्यारिङ द अन टाइम पिरियड टी अन हामीले भ्यारी गरेर आउटपुटलाई पनि भ्यारी गर्न सक्छौँ। कसरी? अब यसको एनालाइसिस हेरौँ। हाम्रो टोटल टाइम पिरियड कन्ट्रोल पिरियड भनेको अन पिरियड प्लस अफ पिरियड दुईवटा भयो। अन हुने टाइम पिरियड प्लस अफ हुने टाइम पिरियड द्याट इज इक्वल टु टोटल टाइम पिरियड। दिस इज इक्वल टु द रेसिप्रोकल अफ द फ्रिक्वेन्सी। दिस भनेको यतापट्टि हामीले यसमा के लेख्न सक्छौँ? दिस इक्वल टु 1/f भनेर लेख्न सक्छौँ। देन आउटपुट भोल्टेज अथवा एभरेज भोल्टेज भी एभरेज इज इक्वल टु 1/t। टोटल टाइम पिरियड हामीले लिनु पर्यो, 0 देखि क्यापिटल टी पिरियडसम्मै जानुपर्छ। 0 टु टी अन, फेरि VDT प्लस टी अनदेखि टी अफसम्म 0 DT हामीले यसरी लिन्छौँ। त्यो पछाडिपट्टिको त पुरै 0 हुन्छ, लिनै परेन। त्यही भएर 1/t टोटल टाइम पिरियड हाम्रो टी भयो। 0 टु टी अन VDT VDDT। VDलाई हाम्रो VD भनेको हाम्रो इनपुट भयो अथवा VIDT भनेर पनि भन्छौँ। VI भनेको हाम्रो VD भएको हुनाले अगाडि ल्यायो। त्यसपछि अब हामीले इन्टिग्रेट गर्दाखेरि त टाइम पिरियड टी डिटी भनेको टी हुन्छ। टी चाहिँ टी अन माइनस 0 गर्दाखेरि टी अन मात्रै भयो। त्यही भएर VD इन्टु टी अन बाई टी हामीले अप्टेन गऱ्यौँ है। यहाँ ध्यान दिएर हेरौँ, जुन एभरेज आउटपुट भोल्टेज छ दिस इज इक्वल टु 1 टोटल टाइम पिरियड। हामीलाई टोटल टाइम पिरियड भनेको क्यापिटल टी। अब टोटल टाइम पिरियड छ हाम्रो के हुनु पऱ्यो भने 0 देखि टी अनसम्म प्लस फेरि यो टर्म त भित्रको टर्म छँदैछ प्लस फेरि 0 के अरे सरी टी अनदेखि लिएर टी अफसम्म पनि जानु पऱ्यो नि। यहाँबाट टी अनसम्म लियौँ, टी अफ पनि लिनु पऱ्यो, किन भन्दा टोटल टाइम पिरियड हामीले टी लिएको हुनाले अब कहाँसम्म जानु पऱ्यो? यसलाई ब्राकेटमा राखेर प्लस टी अनदेखि टी अफसम्म, तर त्यसको भ्याल्यु 0 भइसकेपछि 0ले केलाई मल्टिप्लाई गऱ्यो भने त्यो पनि 0 हुन्छ। त्यही भएर पछाडिपट्टिको पार्टै हामीले लेख्दैनौँ। अनि 1 अब VD अगाडि आयो। यो चाहिँ हामीले यो टाइम पिरियड टीसँग इन्डिपेन्डेन्ट भएको हुनाले अगाडि लिएर आयो। त्यसपछि टाइम पिरियड डिटीको टी हुने भयो, इन्टिग्रेसन गर्दाखेरि टी अन बाई यो के हुने भयो? टी अन माइनस 0 हुने भयो भनेको टी अन हुने भयो। टी अन डिभाइडेड बाई टी हामीले क्यालकुलेसन गऱ्यो। देयरफोर भी नट इज इक्वल टु VD इन्टु के अथवा भी नट इज इक्वल टु VI इन्टु के। अब यो के को भ्याल्यु हाम्रो चेन्ज भयो भने के चेन्ज भनेको के को भ्याल्यु फेरि कतिदेखि कतिसम्म हुनसक्छ? 0 देखि 1 सम्म हुनसक्छ स्टेप डाउनका लागि है।
0 देखि 1 हुन्छ भने कुनै पनि भ्याल्यु यसलाई 1 ले मल्टिप्लाई गर्यो भने त VD लाई 1 ले मल्टिप्लाई गर्यो भने V out is equal to VD म्याक्सिमम के हुन सक्दो रहेछ इनपुट भोल्टेज बराबरै हुन सक्दो रहेछ नत्र हरेक केसमा 0 देखि 1 को केसमा यदि यो 0.5 भने आउटपुट भोल्टेज विल बी द हाफ अफ द इनपुट भोल्टेज अब यदि 0.9 भयो भने कति हुन्छ 90% अफ द इनपुट भोल्टेज आउटपुट विल बी द 90% अफ द इनपुट भोल्टेज 0.45 भने 45% अफ इनपुट भोल्टेज यसरी हामीले देख्छौँ त्यसो भए केले चेन्ज हुन्छ त टाइम पिरियड टी त हाम्रो कन्स्ट्यान्ट राख्ने भनेको छ टी विल बी अलवेज कन्स्ट्यान्ट चेन्ज हुने के हो टी1 हो टी1 चाहिँ हामीले भ्यारी गरेर यदि टी1 को टाइम पिरियड क्यापिटल टी सम्म बराबर भयो अरे यसले के भन्यो यो डायग्राम हेरौँ यसलाई हामीले सर्लक्कै तानेर यहाँसम्म ल्यायौँ है यो बिचमा खाली नै भन्नु 1 फेरि यहाँबाट 1 यहाँ कुनै खाली छैन सिधा एउटा लाइन आउँछ एउटा सिधा स्ट्रेट लाइन आउँछ भनेपछि कतिखेरै पनि हाम्रो यो चपर टर्न अफ हुन्न यदि त्यस्तो भयो भने यो केसमा टी र टी बराबर भयो 1 भयो त्यसै आउटपुट भोल्टेज विल बी इक्वल टु VD तर अब यो केसमा हामीलाई के लाग्छ भन्दा V0 भनेको त अलिक कम आएको छ नि यहाँ त VD भनेर लेखौँ त्यो के भने हाम्रो त्यो चपरमा के फाइनाइट भोल्टेज ड्रप हुन्छ VD है अब यो केसमा हाम्रो कति आउँछ VD होइन VD माइनस VCH हुन्छ त्यही भएर के यो 1 हुँदाखेरि पनि VD माइनस VCH छ भने त्यो जति डिफरेन्स छ त्यति बराबरको आउटपुट आउँछ द्याट विल बी लेस देन द इनपुट भोल्टेज output will be less than input voltage in the case that T1 is equal to the total time period. T1 equal to T हुँदाखेरि पनि क्यापिटल T हुँदाखेरि पनि यदि स्विचमा अथवा चपरमा फाइनाइट भोल्टेज ड्रप हुन्छ भने त्यो बेलामा स्टिल द आउटपुट विल बी लेस देन द इनपुट भोल्टेज अनि यसरी चेन्ज गर्न सक्ने रहेछौँ ल अब यही यसले त्यही भन्यो म्याक्सिमम भ्याल्यु अफ k इक्वल टु 1 k इक्वल टु 1 हामीले सेट गर्यो भने यो कुन बेला चाहिँ हुन्छ T1 इक्वल टु T भयो भने k इक्वल टु 1 हुन्छ यही फर्मुलामा हामीले T र T दुईटैलाई काट्यौँ 1 हुने भयो मिनिमम भ्याल्यु k को भ्याल्यु छ भन्दा मिनिमम कतिखेर हुन्छ भन्दा यदि त्यो 0 भयो डायग्राम हेरौँ यसलाई हामी के गर्यो कतिखेर 1 हुनै दिएनौँ सर्लक्कै यहीँ ल्यायो यहाँदेखि 0 भएको माथि जाँदै गर्न 0 भएको भयो भने आउटपुट भोल्टेज के हुने भयो इन एभ्री केस है अब T1 मा जाँदै गएन हरेकपटक T अफ भइरहेको छ स्विच अनै भन कोही सप्लाई नदिए जस्तो त्यस्तै केस हुने भने चाहिँ अलवेज द इन दिस केस द स्विच विल बी अलवेज अफ अथवा द चपर विल बी अलवेज इन अफ स्टेट एन्ड हेन्स आउटपुट विल बी 0 है यदि हाम्रो यो T अन को भ्याल्यु 0 छ भने यो भनेको त सर्लकै यसलाई यहाँबाट यतातिर खुम्च्याएर यसलाई हामीले कम्प्रेस गरेर 0 मा ल्याएर कन्फाइन गर्नु जस्तो हो त्यही भएर हाम्रो आउटपुट भोल्टेज बढी यदि k इक्वल टु 1 भयो भने म्याक्सिमम हामीले आउटपुट भोल्टेज अब्टेन गर्ने रहेछौँ k इक्वल टु 0 भने सबैभन्दा मिनिमम आउटपुट द्याट विल बी 0 k इक्वल टु 1 हुँदाखेरि इनपुट भोल्टेज बराबर हुन्छ k इक्वल टु 0 हुँदा 0 हुन्छ भने 0 देखि लिएर म्याक्सिमम VD सम्म जाँदो रहेछ यसले देखाएको त्यही हो हाम्रो आउटपुट भोल्टेज के हुन्छ भने इट विल बी इन द रेन्ज of the minimum and the maximum output governed by this relation V0 will be in the range of 0 to VD सधैँ यो maximum एकदम आइडियल केसमा 0 वा VD maximum VD भन्छ तर सधैँ के हुन्छ भने 0 देखि VD को यो रेन्जमा हुन्छ बिचमा नि भन्दैन यो रेन्ज भित्र हुन्छ र it will be less than the input voltage जुन यसले त यही एक्सप्रेसनले क्लियरली एक्सप्लेन गरेको छ therefore as the input voltage is less than as the output voltage is less than the input voltage है आउटपुट भोल्टेज हाम्रो इनपुट भोल्टेज भन्दा कम छ सो दिस चपर इज अ स्टेप डाउन चपर यसले के गर्यो स्टेप डाउन गर्यो नि इनपुट भोल्टेज चाहिँ भन्दा आउटपुट भोल्टेज इनपुट भोल्टेज भन्दा सानो छ भने स्टेप डाउन हुन्छ अब हामीलाई आरएमएस भोल्टेज अब्टेन गर्नु पर्यो आउटपुट आरएमएस V0 आरएमएस दिस इज इक्वल टु अब हामी के गर्छौँ ओभरअल सबैलाई स्क्वायर रुट भित्र राख्छौँ टोटल टाइम पिरियड 1/t अनि इन्टिग्रेसन 0 देखि t अन सम्म यहाँ टर्न जस्तो भयो t अन हो अनि हामी के गर्छौँ त्यो भित्रको इनपुटलाई स्क्वायर गर्छौँ स्क्वायर गरेर अनि ओभरअल रुटमा राख्ने हो त्यही भएर VRMS भनेको एक्सप्रेसन चाहिँ हामीले के गर्यौँ 1/t इन्टिग्रेसन फ्रम 0 to t अन हैन t अन देखि t अप्सन जानुपर्ने हो तर पछाडिको भ्यालु 0 हुन्छ त्यही भएर त्यसलाई हामीले लेख्दैनौँ अब हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि
अघि त हाम्रो के टाइम्स भिडी थियो हैन भिडी हाम्रो यो केसमा हामीले यहाँ के देख्यौं भन्दाखेरि भी नट स्क्वायर भी नट स्क्वायरलाई हामीले चाहिँ बाहिरतिर लिएर आउँछ भी नट स्क्वायर को टर्म बाहिर आउने भयो टी हामीले यहाँ चाहिँ देख्ने भयो हैन यसलाई चाहिँ सिम्प्लिफाई गर्दाखेरि कति आउने भने रुट के टाइम्स भिडी हामीले अब्टेन गर्छौं है अगाडिपट्टिको एक्सप्रेसनमा हेर्दाखेरि पनि हामीले के देख्यौं भने भी नट इज इक्वल टु भिडी इन्टु के भनेर जुन हामीले भन्यौं यो केसमा पनि त्यही नै हुने भयो 1/t 0 to t naught square के अरे t 0 to t on v naught square dt हुने भयो यो केसमा हामीले यसलाई सल्भ गर्दै गर्दै जाँदाखेरि कति आउने भने रुट के टाइम्स भिडी हुने भयो अब आउटपुट पावर भनेको v naught rms को स्क्वायर डिवाइडेड बाइ r दिस इज इक्वल टु के टाइम्स vd स्क्वायर बाइ r हामीले अब्टेन गर्छौं आउटपुट पावरका लागि अब इनपुट करेन्ट यदि हामीले 100% इफिसिएन्सी मान्यो अरे है कहीं कतै केही ड्रप भएको छैन भने नि IA the average input current will be equal to power by input voltage V. This is equal to K into VD square by R into 1 by VD. भनेको V भनेको हाम्रो 1 by VD भयो VD काट्यो this will be equal to K times V subscript T divided by R. Frequency भनेको 1 by chopping time period this is equal to 1 by T obtain भयो अब रिपल फ्याक्टर भनेको हाम्रो त्यो जुन आउटपुट छ त्यो आउटपुटमा रिपलको कन्टेन्ट कति छ भनेर रिपल फ्याक्टरले दिन्छ दिस इज इक्वल टु अन्डर रुट भी नट आरएमएस डिवाइडेड बाइ भी नट को स्क्वायर माइनस 1 यो हाम्रो फर्मुला रिपल फ्याक्टरका लागि भी नट आरएमएस बाइ भी नट त्यसको ओभरअल स्क्वायर माइनस 1 हामीले अब्टेन गर्छौं अनि भी नट आरएमएस भनेको के भी सबस्क्रिप्ट डी को स्क्वायर डिवाइडेड बाइ के स्क्वायर भिटी स्क्वायर अब यो के भिडी स्क्वायर दुईटैमा काटिन्छ 1 by k आउने भयो 1 by k minus 1 is equal to under root 1 minus k by k हामीले अब्टेन गर्छौं यो चपरलाई हामीले फर्स्ट क्वाड्रेन्ट चपर पनि भनिन्छ है अथवा क्लास ए चपर भनिन्छ सिंगल क्वाड्रेन्ट चपर हैन वर्किङ इन द फर्स्ट क्वाड्रेन्ट भने भन्छ हामीले फर्स्ट क्वाड्रेन्टमा किन भन्यो भने करेन्ट एन्ड द भोल्टेज दुईटा के अरे बोथ विल बी पोजिटिभ है हामीले चाहिँ पावर फ्लोको आधारमा यो चपरहरुलाई क्लासिफाई गर्छ क्लास ए चपर क्लास बी चपर ए र बी को दुईटै कम्बाइन्ड वाला छ भने त्यसलाई क्लास सी चपर भन्छौं त्यसपछि क्लास डी चपर भनेको थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टको कम्बाइन्ड वाला छ भने त्यसलाई हामीले क्लास डी चपर भन्छौं र अल क्वाड्रेन्ट चपर भनेको फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट सबैमा काम गर्न सक्ने भनेको क्लास सी चपर हुन्छ त्यो चपरहरुको एक्सप्लेनेसन छ हामी अरु क्लासमा एक्सप्लेन गरौँला तर चपरहरु त्यही हुन्छ यहाँ तिमीहरुको के क्वेशन छ भने म अगाडि खुर्र दौडे है तिमीहरुको के क्वेशन छ भने तिमीले यो डेरिभेसनमा सोध्न सक्छौ तिमीहरुको क्वेरी छ भने पहिले त्यो लिऊ म सल्भ गर्छु अनि त्यसपछि बल्ल यसको न्यूमेरिकल तिर जाउँला कसैको के क्वेशन छैन भने म क्वेशन सोध्छु है तिमीहरुलाई 1 by 1 तिमीले कतिको बुझ्यौ बुझेनौ ल आलोक छेत्री अनम्युट गर त आलोक छेत्री के अन गरे छोड्यो के आवाज त छैन अनिसा ल ठीक छ आलोकले अन गर्छ ल आलोकले के गर के भन भने ड्युटी साइकल भनेको के हो व्हाट इज ड्युटी साइकल अलि इन्टरेक्टिभ बनाउनु पर्यो अब यो टाइममा अलिकति क्वेशनहरु सोध्छु तिमीले कतिको बुझ्यौ बुझेनौ बुझेको छैनौ भने म एक्सप्लेन गर्छु ल तिमीलाई थाहा भएन आकाश सुनाले ल ल भन भन के भने जस्तो लाग्थ्यो सर एउटा साइकलमा चाहिँ हैन एउटा साइकलमा जस्तो अपरेसन गर्दाखेरि पर्सेन्टेज अफ ओके टाइम अवेलेबल कति टाइम अवेलेबल ओके ल तिम्रो आन्सर चाहिँ अवेलेबल टाइम कति हो भन्ने कुरा भयो नि ल आकाश सुनारले भन्नु आकाश ल अन गर आलोकले म्युट गर हजुर सर ल ड्युटी साइकल भनेको के हो भन त व्हाट इज ड्युटी साइकल नो आइडिया सर बर्बाद भने सुन्दै सुनेनौ जस्तो अनिश श्रेष्ठ ल आकाशले अफ गर त अनिश श्रेष्ठ अनिश कता हरायो
Where are you? Okay, ल अनिस, what is duty cycle? अझै थाहा भएन सर। ल बर्बाद भयो, अन गरेरै छोडे जस्तो। ल अनिसाले भन नि त, ल अनिसा पोखरेल। हजुर सर। ड्युटी साइकल भनेको के हो भनेर? What is duty cycle? त्यसको भ्यालु चाहिँ 0 देखि 1 सम्म हुन्छ। अनि ठिक छ, मिल्यो, 0 देखि 1 सम्म हुन्छ। त्यो चाहिँ एक्ज्याक्ट थिम के हो त? त्यो भनेको के हो? त्यो खै सर। ल तिमीले पनि म्युट गर। मोनिका उपाध्याय, ल भन त मोनिकाले। मोनिका उपाध्याय। हजुर सर। ल के हो ड्युटी साइकल भनेको? खै सर। ल बर्बाद भयो। लक्ष्मी महरा। अभाइलेबल टाइम भनेकै। ल अभाइलेबल टाइम चाहिँ साथीले अघि कसले आकाशले भने जस्तो लाग्थ्यो हैन? आकाशले कि सुरुमा आलोकले हो, जे होस् है। ल तिमीले चाहिँ म्युट गर। लक्ष्मी महराले भन। लक्ष्मी महरा के होला? थाहा भएन सर। विवेक अधिकारी लिभिङ अरे डरायो के? अपिल छ नि, ल सिआरले भन त। व्हाट इज ड्युटी साइकल? ड्युटी साइकल भनेको फ्र्याक्सन अफ पिरियड जुन बेला चाहिँ सिस्टम एक्टिभ हुन्छ। ल यो के हो भने टोटल टाइम पिरियड कति समयसम्म हाम्रो डिभाइस टर्न अन हुन्छ, त्यो क्यापिटल टीले रिप्रेजेन्ट गर्छ, र कति समयसम्म हामीले टर्न अन गर्छौँ भने ओभरअल टाइम पिरियड